नमस्कार साथीहरू, आजको यो ब्रान्ड न्यू एपिसोडमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले नयाँ कम्प्युटर किन्ने योजनामा हुनुहुन्छ अथवा कतै साथीभाइ अथवा कुनै सेकेन्ड ह्यान्ड पसलबाट तपाईले सेकेन्ड ह्यान्ड अर्थात् प्रयोग गरेको ल्यापटप वा कम्प्युटरहरू किन्ने तर्खरमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हुनेछ। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। तपाईले खरिद गर्न लाग्नु भएको कम्प्युटर सेकेन्ड ह्यान्ड अथवा नयाँ जुनसुकै भए पनि त्यसको सिस्टम इन्फर्मेसन डिटेल इन्फर्मेसन तपाईले सजिलै हेर्न सक्नुहुन्छ। यदि कतै स्पेसिफिकेसन र त्यसको डिटेल इन्फर्मेसन लेखेको छ भने तपाईले त्यहाँबाट सजिलै पढ्न सक्नुहुन्छ। प्राय कम्प्युटरहरुमा त्यस्तो बट्टाहरुमा डिटेल इन्फर्मेसन लेखिएको हुँदैन अथवा पहिले कसैले युज गरिरहेको सेकेन्ड ह्यान्ड कम्प्युटर खरिद गर्न लाग्नु भयो भने त्यसमा त्यो बट्टाहरु हुने कुरा भएन, लेखिएको हुने कुरा भएन र त्यो कम्प्युटरको मोडल त्यसको डिटेल इन्फर्मेसन सिस्टम इन्फर्मेसन हेर्नको लागि हामीले केही चीजहरु ख्याल गर्नुपर्ने हुन्छ र कम्प्युटरकै भित्र कम्प्युटरलाई अन गरिसकेपछि त्यसमा डिफरेन्ट कमान्डहरु अथवा डिफरेन्ट अप्सनहरुमा गएर हामीले त्यो सिस्टमको डिटेल इन्फर्मेसन हेर्न सक्छौं। अब म तपाईहरुलाई ढिलो नगरी कम्प्युटरको स्क्रिनतिर लैजान चाहन्छु र हामीले विशेष गरी यसमा चाहिँ तीनवटा मेथडहरु अर्थात् तरिकाहरुबाट कम्प्युटरको डिटेल इन्फर्मेसन अर्थात् सिस्टम इन्फर्मेसन हेर्ने छौं, जसमा चाहिँ प्रोसेसर कुन छ, कति कोरको छ है, अनि हाम्रो ल्यापटप अथवा कम्प्युटरको मोडेल कुन हो, त्यसको म्यानुफ्याक्चरर कुन हो, त्यसमा र्याम कति छ, ग्राफिक मेमोरी कति छ, प्रोसेसर कुन जेनेरेसनको हो, सबै यसबाट हेर्न सक्छौं र यसमा इन्स्टल भएको अपरेटिङ सिस्टम को भर्जन की कति छ त्यो सबै हामीले यहाँ हेर्न जाँदै छौं र स्टेप वाइज जाने छौं। तीनवटा तरिकाहरु हुनेछ। त्यो तीनवटा तरिकाहरु कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला र तपाईले भिडियोको अन्तिममा केही न केही अवश्य थाहा पाउनु हुनेछ। अब ढिलो नगरी तपाईहरुलाई स्क्रिनतिर लैजान चाहन्छु। साथीहरु, कम्प्युटर अन गरिसकेपछि यसमा कम्प्युटरमा गएर विन्डोज 7 मा छ भने तपाईहरुको सिस्टम यदि विन्डोज 7 छ भने यहाँनेर माई कम्प्युटर भनेर दिया हुन्छ। मेरो चाहिँ यसमा चाहिँ विन्डोज 10 हो र विन्डोज 10 छ भने यसमा चाहिँ डिस पीसी भनेर दिएको हुन्छ। यसमा डिस पीसी भनेर दिएको छ। यसमा चाहिँ डिस पीसी भने छ। यो डिस पीसी मा चाहिँ राइट क्लिक गरेर यसरी राइट क्लिक गरेर यसको प्रपर्टिजमा हामीले यो प्रपर्टिजमा गएर क्लिक गरिदिने छौं र यसमा राइट क्लिक गर्ने प्रपर्टिजमा जाने अनि प्रपर्टिजमा गइसकेपछि यसको सिस्टम इन्फर्मेसन यसमा दिएको छ। भ्यू बेसिक इन्फर्मेसन अबाउट योर कम्प्युटर भन्ने छ। विन्डोज 10 छ मसँग, विन्डोज 10 को चाहिँ यहाँ दिएको छ। अनि त्यसपछि विन्डोज एडिसन भन्छ, विन्डोज 10 प्रो 2019 भनेर दिएको छ। अनि सिस्टम इन्फर्मेसनमा यहाँ चाहिँ प्रोसेसर को इन्फर्मेसन इन्टेल कोर i5 जान्छ। यो 7 जेनेरेसन को 2.5 गीगाहर्ट्ज को रहेको छ र यसमा इन्स्टल गरेको र्याम चाहिँ यसमा 4GB भन्ने छ, युजेबल 3.79 भन्ने छ। अनि सिस्टम चाहिँ 64 बिट को अपरेटिङ सिस्टम x64 ब्यास प्रोसेसर भन्ने छ है। अनि अरु चाहिँ युजर नेम दिएको छ, यो मेरो युजर नेम हो र विन्डोज एक्टिभेसन भनेर दिएको छ है। जनरली यसमा 80 नै दिन्छ। यहाँबाट चाहिँ तपाईले यो चीजहरु यहाँबाट थाहा पाउनु पर्ने हुन्छ। कहिलेकाहीँ तपाईहरुको नयाँ कम्प्युटर खरिद गर्दै हुनुहुन्छ भने यो आइकनहरु नदेखाउन सक्छ है। यदि नदेखाएको खण्डमा राइट क्लिक गर्नुस् है, यो डेस्कटप एरियामा तपाईले राइट क्लिक गर्नुस् र पर्सनलाइजमा क्लिक गर्नुस् है। पर्सनलाइजमा क्लिक गरिसकेपछि त्यो सिस्टमलाई कस्टमाइज गर्ने हुन्छ। अनि त्यसमा चाहिँ विन्डोज एक्टिभेट छ भने यो त्यसपछि यसमा चाहिँ अर्को छ थीम भन्ने छ है। यो थीममा चाहिँ तपाईहरुले यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यता राइट कर्नरतिर हेर्नु होला। यो साइडतिर रिलेटेड सेटिङ भन्ने छ, तीनवटा दिएको छ। अनि त्यसमा पनि यो डेस्कटप आइकन भन्नेमा जानु होला है। मैले डेस्कटप आइकनमा क्लिक गरे। यहाँ आइकनमा क्लिक गरेपछि यो चाहिँ माथिको डेस्कटप आइकन्स भन्ने छ। यो डेस्कटप आइकन्सहरुलाई चाहिँ यो चाहिँ सिलेक्टेड हुनुपर्छ है। यसमा चेक लागे हुनुपर्छ। यदि यसमा चेक लागेन भने माई कम्प्युटर देखाउँदैन, कम्प्युटर आइकनहरु देखाउँदैन है। यो चेक लगाउनु होला। चेक लगाएर अप्लाई ओके गर्नु होला। त्यसपछि यो आइकनहरु यसमा यसरी देखाउने छ है।
यसरी आइकनहरू देखाउनेछ। स्टेप नम्बर 2 रहेको छ है कम्प्युटरको विन की भन्छ, विन्डोजको लोगो भएको की हुन्छ। अनि त्यो की थिचेर तपाईहरुले चाहिँ यसमा चाहिँ COMMAND कमान्ड भनेर टाइप गर्नु होला र कमान्ड भन्ने आइसक्या हुन्छ। कमान्ड आइसकेपछि यहाँनिर यसमा चाहिँ राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरिदिनु होला है। रन एज एडमिनिस्ट्रेटर भइसकेपछि यसलाई एस गरिदिनु होला र एस गरिसकेपछि यसमा चाहिँ MS info 32 भनेर देखाउँछ। त्यो गरिसकेपछि तपाईले इन्टर हानिदिनु होला है। इन्टर हानिसकेपछि यो चाहिँ सबै सिस्टमको इन्फर्मेसन यहाँ दिन्छ। सिस्टम समरी भनेर दिएको छ है। सिस्टमको सबै इन्फर्मेसनहरु यसरी दिएको छ। अपरेटिङ सिस्टमको नाम है, माइक्रोसफ्ट विन्डोज 10 प्रो छ, अनि अपरेटिङ सिस्टमको भर्जन है, OS डिस्क्रिप्सन भन्ने छ, इट्स नट अवेलेबल छ, यो सिस्टम नेम छ, अनि सिस्टम म्यानुफ्याक्चरर मेरो ल्यापटप चाहिँ यो डेल हो, तपाईको HP हुन सक्छ, एसुस हुन सक्छ, यो सबै यसैमा देखाउँछ। अनि अर्को छ सिस्टम मोडेल भन्छ। मेरो ल्यापटप स्पाइरन 15 3567 मोडेल हो, अनि यसमा चाहिँ सिस्टम टाइप 64 ब्याच अपरेटिङ सिस्टम हो। अघि एउटा पनि हेरे हो है। अघि चाहिँ एउटा प्रोसेसर पनि देखाएको र त्यसमा चाहिँ कोर कति छ भनेर देखाएको थिएन है। सपोज यसलाई एकपटक मैले मिनिमाइज गरे र यसलाई क्लोज गरे। यहाँनिर चाहिँ राइट क्लिक गरेर यसरी प्रपर्टिजमा जाने बेला यहाँ चाहिँ अपरेटिङ प्रोसेसरको चाहिँ यो डिटेल 80 मात्र दिएको थियो, तर यता चाहिँ अझै डिटेलमा दियो। यहाँ के छ भनेपछि यो 7 जेनेरेसनको हो, i5 7 जेनेरेसन CPU 2.50 GHz, अनि यसको स्पिड रहेको छ 2700 मेगाहर्ट्ज को रहेको छ यसको क्लक स्पिड। अनि यसमा कतिवटा कोर छ, 2 कोर्स है, यो कोर ड्यू हो। अनि त्यसपछि क्वाड कोर हुन सक्छ, 4 कोर, 6 कोर, हेक्सा कोर, अक्टा कोर हुन सक्छ, त्यो दिएको छ। अनि बायोस भर्जन चाहिँ यो उस दिएको छ डेट कहिलेको हो भनेर, डेल इन्कर्पोरेसनको। अनि ACM बायोस भर्जन 3.0 भनेर दिएको छ। अनि त्यसपछि अझै अरु मोडहरु पनि छ, तपाईलाई सबै थाहा पाउनु पर्दैन। अनि त्यसपछि यसमा चाहिँ अर्को हेर्नलाई फिजिकल मेमोरी भन्छ, इन्स्टलेड फिजिकल मेमोरी र्याम भन्छ। त्यो अघि एउटापट्टि माइ कम्प्युटरमा हेर्दा पनि थियो, यसमा पनि थियो, छ टोटल फिजिकल मेमोरी है, यसमा छ। अनि त्यसपछि अवेलेबल फिजिकल मेमोरी भनेको छ यसरी भर्चुअल मेमोरी, पेज फाइल स्पेस भन्छ। पेज फाइल स्पेस जति ठुलो भयो त्यति तपाईको कम्प्युटर छिटो चल्ने हो है। अरु इन्फर्मेसनहरु पनि दिएको छ। यसमा हार्डवेयर रिसोर्सेसहरु पनि छ है। यसमा चाहिँ कम्पोनेन्ट्सहरु दिएको छ। अनि त्यसपछि सफ्टवेयर इन्भाइरोमेन्टहरु छ, यो तपाईको नलेज अनुसार सबै हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो सिस्टम इन्फर्मेसन भनेको छ, यसलाई चाहिँ क्लोज गर्थे। यही सिस्टम इन्फर्मेसनलाई यदि अघि मैले चाहिँ कमान्डमा गरेको थिएँ, फेरि एकपटक तपाईलाई यसलाई चाहिँ सजिलो इजिली क्लिक गरेर हेर्न सक्नुहुन्छ। सेम मेथडलाई नै फेरि विन्डोज कीलाई थिच्दिनुस्, अथवा तपाईले चाहिँ यो माउस यसरी गरेर स्टार्टमा क्लिक गरिदिनुस्। अनि क्लिक गरिसकेपछि केही नगर्नुस्, सिधै टाइप गरिदिनुस्। अनि यसमा सिस्टम इन्फर्मेसन भनेर टाइप गर्नु होला। सिस्टम इन्फर्मेसन टाइप गरिसकेपछि यहाँ देखाउँछ। यसमा राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरिदिनु होला। त्यो गर्नुभयो भने पनि यसमा चाहिँ एउटा पपअप मेसेज दिन्छ, भेरिफाई पब्लिसर भन्छ। यसमा चाहिँ एस र नो हुन्छ। रेकर्ड स्क्रिनमा सायद देखाएको छैन होला, मैले एसमा क्लिक गरेँ। एस क्लिक गरेपछि पनि सेम अघिकै खुल्यो। दुईवटा मेथडबाट खोल्न सक्नुहुन्छ। स्टार्ट बटनमा जाने, अनि त्यसपछि सिधै टाइप गरिदिने सिस्टम इन्फर्मेसन भन्ने हुन्छ। सिस्टम इन्फर्मेसन यसरी टाइप गर्नुभयो भने खुल्छ है। त्यो तपाईलाई गर्न पनि आउँदैन भने स्टार्टमा क्लिक गर्नुस्, अनि त्यसपछि माथि देखाउँछ स्टार्ट भन्ने, नभए यसरी तल आउनु होला। अनि तल आइसकेपछि विन्डोज भन्ने चाहिँ यहाँ लेटर वाइज देखाउँछ, GFGHI भनेर त्यहाँ छ। तर सिधै तल W मा आउनु होला, साइडतिरबाट यसरी खिर्काएर तल ल्याएर W मा आउनु होला। अनि त्यसपछि यहाँ W मा आइसकेपछि धेरै दिएको छ विन्डोज एसेसरिज, विन्डोज एडमिनिस्ट्रेटिभ टुल, विन्डोज एक्सेस सेन्टर भन्ने छ। तपाईले विन्डोज एडमिनिस्ट्रेटिभ टुलमा यसरी ड्रप डाउन छ साइडमा, यसमा क्लिक गरिदिनु होला। अनि यसमा क्लिक गर्ने बित्तिकै यहाँ धेरै अप्सनहरु छ, कम्प्युटर म्यानेजमेन्टदेखि लिएर तपाईले कतिको जान्नुहुन्छ। अनि यसमा लास्टमा गएर
सिस्टम इन्फर्मेसन भन्ने छ है। सेम मेथड, यसलाई चाहिँ 3 वटा मेथडबाट ओपन गर्न मिल्छ। एउटा चाहिँ यसरी सिधै सिस्टम इन्फर्मेसन खोजेर, अर्को चाहिँ सर्चबाट चाहिँ सिस्टम इन्फर्मेसन सर्च गरेर यसरी माथि आइसकेपछि यसरी क्लिक गरेर जान सक्नुहुन्छ। अनि अर्को चाहिँ यो WinR भन्छ, WinR गर्यो भने रन कमान्ड हुन्छ। अघि मैले कमान्ड प्रम्प्ट भनेर सर्च गरेको थिएँ, यसमा गएर तपाईँले के हुन्छ CMD हान्नुभयो भने कमान्ड खुल्छ। CMD हानेर त्यसपछि ओके गरिदिनु होला है। ओके गरिसकेपछि यो माथि देखाइरहेको छ यो एरियामा यहाँनिर चाहिँ टाइप गरिदिनु पर्ने हुन्छ। यहाँनिर के टाइप गरिदिनु ल भनेपछि MS Info 32 MS Info 32 टाइप गर्नुभयो भने यहाँनिर MS Info 32 टाइप गर्नुहोस्। अनि त्यसपछि किबोर्डबाट इन्टर भन्ने लेखिया हुन्छ, इन्टर बटन प्रेस गरिदिनु भयो भने पनि त्यही सिस्टम इन्फर्मेसन दिन्छ। अब अहिलेसम्म सबै कुरा हेऱ्यौँ, तर पनि हामीले अझैसम्म यो ग्राफिक मेमोरी के कति छ त्यो यसमा राइट क्लिक गरेर हेर्दा पनि देखेन, र सिस्टम इन्फर्मेसन यहाँ पनि ग्राफिक मेमोरी भनेर कहीँ पनि देखेन है। म यो चलाइरहेको कम्प्युटरमा 2GB ग्राफिक्सवाला छ है, 2GB ग्राफिक्स छ, यहाँ कहीँ पनि देखेन। यहाँ पनि ग्राफिक मेमोरी भनेर देखाइन। अनि अर्को सिस्टम इन्फर्मेसनमा पनि ग्राफिक मेमोरी देखाएन है। MS Info 32 गर्दा पनि यसमा पनि ग्राफिक मेमोरी भनेर कहीँ पनि दिएको छैन है। फिजिकल मेमोरी ऱ्यामको देखायो, ऱ्याम त उताबाट पनि देखाइरहेको छ, अरू ठाउँबाट पनि देखाइरहेको छ। अब त्यो चेक गर्नको लागि स्टेप नम्बर 3 मा छ यो रन कमान्डबाट डाइरेक्ट एक्स डायग्नोस्टिक टुलको युज गरेर हामीले यसलाई चाहिँ हेर्न सक्छौँ है। तपाईँको किबोर्डबाट है, कम्प्युटर ल्यापटपको किबोर्डबाट विन्डोजको लोगो भएको कीलाई विन की भन्छ, त्यो कीलाई थिचेर राख्नुहोस् र सँगसँगै माथि R बटनलाई थिचिदिनु होला। यो गरेपछि रन कमान्ड एक्टिभेट हुन्छ। यहाँ रन भन्ने छ है, रन कमान्ड एक्टिभेट हुन्छ। यदि तपाईँलाई यो रन कमान्ड चलाउन, यो सर्टकट कीबाट चलाउन अप्ठ्यारो लाग्छ भने यहाँ यसरी स्टार्ट बटनमा क्लिक गर्नु होला। अनि स्टार्ट बटनमा क्लिक गरेपछि अरू केही पनि नगर्नु होला, सिधै कहीँ क्लिक नगरेर सिधै RUN रन टाइप गर्नुभयो भने पनि माथि रन कमान्ड भन्ने दिएको छ नि, यो रन कमान्डलाई चाहिँ यसरी क्लिक गरेर ओपन गर्नु होला। यो रन कमान्ड खुल्छ है। यो खुलिसकेपछि एउटा चिज तपाईँले थाहा पाइराख्नु पर्ने हुन्छ, यसमा चाहिँ डाइरेक्ट एक्स डायग्नोस्टिक टुलको सर्टकट छ DX अनि DIAG। यो थिच्यो भने DX भनेको डाइरेक्ट एक्स अनि डायग्नोस्टिक टुलको DIAG छ सर्टकटमा। अनि यो थिचिसकेपछि तपाईँले इन्टर प्रेस गरिदिँदा पनि हुन्छ, जस्ट ओकेमा क्लिक गरिदिनु होला है। यो एकैछिन टाइम लाग्छ, मेरो कम्प्युटर अलिकति स्लो चलिरहेको छ। यो देखायो है, माथि देखाएको छ डाइरेक्ट एक्स डायग्नोस्टिक टुल भनेर दिएको छ है। यो देखाइसकेपछि अलिकति तल चाहिँ सिस्टम इन्फर्मेसन भनेर दिएको छ एउटा ट्याब छ। नेक्स्ट ट्याब चाहिँ डिस्प्ले भन्ने ट्याब छ। नेक्स्ट ट्याब चाहिँ साउन्ड भन्ने छ। नेक्स्ट चाहिँ इनपुट भन्ने छ। इनपुट चाहिँ यो 4वटा ट्याब छ जेनरली। तपाईँको चाहिँ कुनै सेकेन्ड ग्राफिक कार्डहरू राखेको छ भने यहाँ एउटा ट्याब चाहिँ उसको थपिन्छ है, सेकेन्ड ग्राफिक ट्याबको। अब यहाँ हेर्नु होला, यहाँ चाहिँ के दिएको छ भनेपछि करेन्ट डेट एन्ड टाइम भन्ने छ है। यहाँ करेन्ट डेट एन्ड टाइम दिएको छ, यो सिस्टमको करेन्ट डेट एन्ड टाइम कति छ भनेर दिएको छ है। नेक्स्ट चाहिँ कम्प्युटर नेम भन्ने छ है, कम्प्युटर नेम मेरो नाम छ। अनि त्यसपछि नेक्स्ट चाहिँ अपरेटिङ सिस्टम भन्ने छ। अपरेटिङ सिस्टम कुन छ भनेपछि मसँग विन्डोज 10 प्रो 64 बिट अनि यसको भर्जन पनि दिएको छ। अनि ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस छ। नेक्स्ट के छ भनेपछि सिस्टम म्यानुफ्याक्चरर भनेर दिएको छ, त्यो डेल भन्ने छ। अनि सिस्टम मोडल छ, यो अघि पनि हेरेको थियौँ हामीले सिस्टम इन्फर्मेसनबाट पनि है। यो बायस भर्जन डेट यिनीहरू सबै त्यहीँबाट हेरेका थियौँ। अब यो प्रोसेसर पनि हेरेको थियौँ है, प्रोसेसर सिपियुज भन्ने छ। i5 7 जेनेरेसनको सिपियुमा चाहिँ 2.5 GHz अर्थात् 2500 मेगाहर्जको 4वटा सिपियुहरू छ भन्छ है। अनि मेमोरी यो चाहिँ MB मा दिएको छ।
4096 MB दिएको छ। यो मेरो 4 GB हो है। अनि पेज फाइल भन्छ यो 5 GB को पेज फाइल दिएको छ है। एभाइलेबल युजेबल अझै यो 4 GB छ। यो DirectX को भर्जन चाहिँ DirectX 12 को दिएको छ है। यो चाहिँ सिस्टम ट्याबमा सबै इन्फर्मेसन यसमा दिएको छ भनेपछि यो त अघि हामीले एउटा सिस्टम इन्फर्मेसनबाट पनि हेरिसकेको हो। यही इन्फर्मेसनलाई फेरि हामीले उताबाट राइट क्लिक गरेर पनि हेरेको थियौँ। अब ग्राफिक मेमोरी चाहिँ हामीले त्यहाँ चाहिँ कहीँ पनि देखेन। अब ग्राफिक मेमोरी हेर्नलाई चाहिँ यहाँ माथि चाहिँ यो डिस्प्ले ट्याबमा चाहिँ क्लिक गर्नु होला है। यो डिस्प्ले ट्याबमा यसरी क्लिक गरिसकेपछि अब ग्राफिकको दिन्छ है। अब यो ग्राफिकको यहाँ दिएको छ। ग्राफिकको नाम कुन कम्पनीको इन्टेलकै हो है। एसडी ग्राफिक्स 620 फ्यामिलीको छ मेरो। बेसिक इन्टिग्रेटेड ग्राफिक हो है। अनि कसले बनाएको इन्टेल कर्पोरेसन भनेर दिएको छ। अनि चिप टाइप भन्छ इन्टेल एसडी ग्राफिक फ्यामिलीको पर्यो। अनि त्यसपछि DAC टाइप इन्टरनल भन्छ फुल भर्जन। अनि यसको चाहिँ साइज कति छ भनेपछि यो 2 GB को हो। मेरो 2 GB को ग्राफिक्स मेमोरी छ। अनि डिस्प्ले VRAM भन्छ। यसको चाहिँ अरू सबै छ सेयर, अरू केही पनि छैन है। अनि नेक्स्टमा चाहिँ तपाईँ साउन्डको दिएको छ होइन। साउन्ड कार्डहरू राख्नु भएको छ भने अरू यसमा थपिन्छ। अनि इनपुटमा दिएको छ हाम्रो USB किबोर्डहरू, अरू वायरलेस किबोर्डहरू। मसँग वायरलेस माउस चलाइरहेको छु, तिनीहरू सबै यसमा दिन्छ। र तपाईँले कुनै ग्राफिक जस्तो ऱ्याडन अरू सेकेन्डरी यसमा चाहिँ ग्राफिक 2 GB चाहिँ इन्टिग्रेटेड छ। अर्को 2 GB चाहिँ कुनै थप्या छ भने यहाँनिर एउटा ट्याब थपिन्छ। राइजनको होला, इन्टेलको होला, एनभिडियाको होला, जिफोर्सको होला। एनभिडियाको ग्राफिक्सहरू यसमा चाहिँ त्यो नाम आउँछ। यो सबै हेरिसकेपछि तपाईँले यहाँ क्लिक गर्नु र यहाँ नेक्स्ट पेज गर्नु सेम नै हो है। नेक्स्ट पेज गऱ्यो भने ट्याब वाइज क्लिक गर्नु र नेक्स्ट पेज गर्नु सेम हो है। अनि त्यसपछि सबै हेरिसकेपछि यसरी एक्जिट क्लिक गर्नु होला। ल साथीहरू, यसको बारेमा तपाईँहरूले सिस्टम इन्फर्मेसन कसरी हेर्ने भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सुरुमा एउटा चाहिँ डिस्पिसी भन्छ, माई कम्प्युटरलाई क्लिक गरेर प्रपर्टीबाट हेर्न सक्छौँ। अनि अर्को चाहिँ सिधै सिस्टम इन्फर्मेसन भनेर हेर्न सक्छौँ, हेर्न सकिन्छ। अर्को चाहिँ यसमा चाहिँ रनमा क्लिक गरेर रनमा जाने, रन एप खोल्ने। रन एप खोलिसकेपछि DIAG टाइप गरेर यसरी ओके गरेर ग्राफिक मेमोरी हेर्नलाई चाहिँ यहाँबाट हेर्न सकिन्छ है। तपाईँको चाहिँ नन ग्राफिक हो भने यसमा चाहिँ यो डिस्प्लेमा यो देखाउँदैन है। यो नन डिस्प्ले भन्ने ट्याब हुँदैन नन ग्राफिक ल्यापटपमा। ग्राफिकवालामा चाहिँ यो डिस्प्ले भन्ने ट्याब हुन्छ र डिस्प्ले ग्राफिक मेमोरी कति छ भन्ने हुन्छ। स्पेसली यो ग्राफिक मेमोरीहरू चाहिँ तपाईँले ग्राफिक सफ्टवेयरहरू चलाउनको लागि एकदमै युज हुन्छ। जस्तै मसँग यहाँ फोटोसप छ है। यो फोटोसपको पुरानो भर्जन चलाइरहेको छु। अनि त्यसपछि अर्को चाहिँ यो भिडियो मिक्सिङ एडिटिङ एडोब इलस्ट्रेटर अनि प्रिमियर प्रो यिनीहरू छ। यिनीहरू ग्राफिक प्रोग्रामहरू चलाउनको लागि चाहिँ यो ग्राफिक मेमोरीको आवश्यकता पर्दछ। आजको भिडियोबाट तपाईँहरूले मलाई आशा छ धेरै कुरा सिक्नु भएको होला। र यदि तपाईँहरूलाई अझै कन्फ्युजन लाग्छ भने कृपया भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साथीहरूमा एक सेयर पनि अवश्य गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु हो त्यसको लागि धन्यवाद।